दुईवटा कुरा मात्रै नेपाली जनताले हेर्न र बुझ्न सक्यो भने नेपालमा के भइरहेछ र नेपाल कहाँ जाँदैछ र नेपालमा के हुनेवाला छ त्यो एकदमै सिन क्लियर हुन्छ त्यसको काउन्टर एजेन्डा त आइसक्यो नि त्यहाँबाट त्यही भएर मैले होइन भने त्यो घाँटी काटेर छोडिदिएपछि जुन फरफराइरहेको हुन्छ त्यो अवस्थामा पुगिसकेको छ चिनियाँ विदेश मन्त्रीको नेपाल भ्रमणमा सबभन्दा बढी टार्गेट हुन्छ भने त्यो हो माओवादी अब यो देशको द्वन्द्व कसैले पनि समाधान गर्न सक्दैन जे सुकै गर्दा पनि द्वन्द्वमा जान्छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द ग्रन्थ चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउने समाचार सार्वजनिक भए यता यसले नेपाली राजनैतिक वृत्तमा एक प्रकारको तरङ्ग सृजना गरेको छ नेपालको संसदले केही समयअघि एमसिसी जसरी अनुमोदन गर्यो र एमसिसीका प्रति असन्तुष्टि जनाउँदै आएको चिन र चिनका विदेश मन्त्रीको यसपटकको यो नेपाल भ्रमण यसको उद्देश्य के होला चिनिया या विदेश मन्त्री किन नेपाल भ्रमणमा निस्कँदैछन् यो विषयलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् वास्तवमा चिनिया विदेश मन्त्रीको यो आसन्न नेपाल भ्रमणबाट के बुझ्ने के हुन सक्छ अब यसमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ डाक्टर मनोज कुमार झा उहाँलाई आजको यो कार्यक्रममा एकजना विश्लेषकका रूपमा हामीले निम्ताएका छौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद रोहित सर यहाँका विभिन्न परिचयहरू छन् मैले आज चाहिँ यहाँसँग विश्लेषकका रूपमा कुराकानी गर्न चाहेँ चिने विदेश मन्त्रीको आसन्न नेपाल भ्रमणलाई कुन रूपमा लिनु भएको छ यहाँले रोहित सर यहाँलाई स्मरण होला एमसिसी निर्णयार्थ संसदमा प्रस्तुत हुँदै गर्दा यहाँले मलाई आजको प्रेसमा निम्तो दिनुभएको थियो त्यति बेला हामीले विभिन्न कोणहरूबाट विश्लेषण गरेका थियौँ र त्यतिकै बेला मैले भनेको थिएँ कि अहिले त बाहिर आइसकेको अवस्था छैन तर एमसिसी अनुमोदन हुन बित्तिकै सबभन्दा पहिलो उच्चस्तरीयको भ्रमण हुने भनेको चिनको विदेश मन्त्रीको हुँदैछ भनेर मैले भनेको थिएँ त्यसपछि फेरि आयो कुराकानीहरू आउँदैछन् भनेर सरकारले पनि अथि त्यो गर्यो र आज हामी दस गतेको बसिरहेछौँ भोलि एघार गते सम्भवतः भोलि नै सम्भवतः त अहिलेसम्म अब अचानक केही भइगयो भने केही भन्न सकिँदैन तर भोलि मैले पाएको सूचना अनुसार भोलि चिनका विदेश मन्त्री नेपाल आउँदैछन् र यहाँ हुने परिस्थितिभन्दा पनि यहाँ के छ भने हाम्रो नेपालमा मिडियादेखि लिएर फेरि हुन त मलाई गाली हुन्छन् मिडियालाई एकदमै घोच्छ भनेर तर अचम्म लाग्छ के दुई पाँच दस प्रतिशत सञ्चारकर्मी मित्रहरूलाई अलिकति साइडमा राखिदिने हो भने मिडिया त मिडिय रहन्छ यहाँ भनेर किनभने अर्को अर्को एङ्गलबाट विश्लेषणहरू समाचारहरू बनिरहेको हुन्छ त्यतातिर जानुभन्दा राम्रो मैले के ठाने भने मैले किन कोट्याएँ भने विदेश मन्त्रीको चिनियाँ विदेश मन्त्रीको नेपाल भ्रमण र त्यसको जुन सेड्युल छ सम्भवतः नेपाली मिडियामा आइसकेको छैन यो कुरा तर मैले पाएको सूचना र आधिकारिक सूचना हो त्यो मेरो आफ्नो स्रोतबाट मैले पाएको सूचना अनुसार त्यो भ्रमणको जुन सेड्युल मैले हेरेँ त्यो एकदमै विचित्र टाइपको सेडको छ कस्तो र अर्को कुरा त्यो म भन्छु र अर्को कुरा के छ भने हामी नेपालीको एउटा पहिल्यैदेखिको कल्चर त्यो अतिथि देवो भव त्यो मानवता समाज सद्भाव टाइपको भएको कारणले हामी एकदमै सिम्पली लिन्छौँ केही कुराहरूलाई केही इन्डियनहरूको पनि त्यस्तै त्यस्तै छ हुन त ब्रिटिसको हुकुमत तलब भएको कारणले अलिकति इन्डियनहरूको फरक छ तर खास गरी चाइनिज र पश्चिमाहरूको के छ भने तिनीहरूले बोल्ने भन्दा बोल्दाखेरि जे शब्दहरू प्रयोग गर्छन् त्योभन्दा तिनीहरूको बडी ल्याङ्ग्वेज तिनीहरूको कपडा तिनीहरूको जुत्ता तिनीहरूको खाने तरिका ढिँड्ने तरिका कुटनीतिक भ्रमणको गर कुरा गर्दैछु त्यसले त्यसले अब धेरै कुरा बताइरहेको हुन्छ त्यही मैले भन्नु खोजेँ अब हेरौँ आउँदैछन् नेपाल ल्यान्ड हुँदैछ विदेश मन्त्री कहाँ दिल्लीमा अहिलेसम्मको अब अचानक राति केही सेड्युल गर बदलेला त्यो भन्न सकिँदैन किनभने त्यो अन्तर्राष्ट्रिय राजनीतिको कुरा हो अहिले विश्व पनि तरङ्गित अवस्थामा छ त्यो आफ्नो ठाउँ तर आज बिहान एघार बजे आज बिहान एघार बजेसम्मको जुन सेड्युल छ त्यो भनेको विदेश मन्त्री चिनियाँ विदेश मन्त्री डाइरेक्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड हुँदै छैनन् बेजिङबाट बेजिङबाट ऊ सिधै दिल्ली जाँदैछन् दिल्लीमा उहाँको उच्चस्तरीय भर्म कुराकानी होला mm -hmm. र एकदमै गम्भीर किसिमका कुराकानी हुँदैछ दिल्लीमा त्यो दिल्लीमा कुराकानी भइसकेपछि त्यसमा तिनवटा विषय मैले पाएको छु एउटा सबभन्दा प्राथमिकताको विषय भनेको युक्रेन र रसिया बिचको तनावको mm -hmm. किनभने जापानको पनि आएर गए त्यसपछि नेपालको एमसिसी सम्बन्धी लगायतका कुराहरू नेपाल र युक्रेनलाई केन्द्रमा राखेर दिल्लीमा कुराकानी हुन्छ चिनियाँ विदेश मन्त्रीको त्यसपछि मात्रै नेपाल आउने हो अब अर्को कुरा चिनिया विदेश मन्त्रीलाई अब हामीले विदेश मन्त्री भन्न बित्तिकै हाम्रो नेपालका विदेश मन्त्री जस्तो बुझ्छौँ हामी एउटा त्यो पनि खोलौँ कुरा अहिलेका चिनियाँ विदेश मन्त्री भनेको उहाँ विदेश मन्त्री मात्रै होइन फेरि उहाँको जुन प्रोटोकल छ त्यो प्रोटोकल हेर्ने भने हेर्दाखेरि चिनको in we'll hmm. hmm. राज्य सत्ता हुन त त्यहाँ त पार्टी चिनिया कम्युनिस्ट पार्टीले चलाउने हो चिनिया कम्युनिस्ट पार्टीकै प्रोटोकल सरकारमा पनि लागु हुन्छ त्यो त्यहाँ पार्टीकै सरकार हुन्छ उहाँ भनेको मर्यादा क्रममा तेस्रो व्यक्ति हो हेर्दाखेरि विदेशी मन्त्रीको जिम्मेवारी तर राज्य सत्ताको प्रोटोकलमा भनेपछि भन्दा hmm. चिनको उप भन्दा माथिको प्रोटोकल उहाँको यो धेरैलाई थाहा छैन ने नेपालमा मैले जुन हेरिरहेको हुन्छु न्युजहरू hmm. त्यो आधारमा भन्नुहोस् यहाँ धेरैलाई थाहा छैन भनेपछि राष्ट्रपति प्रधानमन्त्री र रा त्यसपछिको प्रोटोकलको उप प्रधानमन्त्रीभन्दा माथिको प्रोटोकलको व्यक्ति हो भनेपछि यो एकदमै यसपालि अलिकति इस्युहरू छन् देखिरहेछन् त्यो भ्रमणशील अब ठ्याक्कै यहाँले प्रश्न गर्नुभएको थियो किन र सबभन्दा पहिलो कुरा आज हामी दस गतेको कुराकानी गरिराख्दा सात गतेतिर हो सायद सात गतेतिर बेजिङबाट आएको पत्र बेजिङबाट नेपाल सरकारलाई गरिएको पत्राचार यो विदेश मन्त्रीको भ्रमण सम्बन्धीको पत्राचारलाई हामीले कोड गर्ने हो भने एमसिसी जसरी एग्रेसिभली आयो पछिल्लो पटकको एमसिसीको गतिविधि जुन हामीले हेऱ्यौँ नि काठमाडौँको सडकदेखि लिएर सदनदेखि लिएर सरकारसम्म त्योभन्दा दस प्रतिशत बढी होला तर पाँच प्रतिशत कम एग्रेसिभ हुँदैन अबको कुराकानी अब किनभने म त्यो पत्र हेर्दै थिएँ मैले कहीँबाट पत्र प्राप्त गरेँ त्यो क्लियरली के छ त्यसमा भने पाँच वर्ष बिआरआई बिआरआई गरेको झन्डै पाँच वर्ष हुन थाल्यो बिआरआई सम्झौता भएको पाँच वर्ष भयो बिआरआईमा तिमीहरूलाई जति चाहियो पैसा त्यति हामी दिन तयार छौँ तिमीहरूले अहिलेसम्म चिनिया लगानी कहाँ कहाँ बनाउने त्यो प्रोजेक्ट पनि बनाएका छैनौँ र यो सम्बन्धमा अरू थप कुराहरू गर्नुपर्ने कुराहरू पनि भएको छैन त्यसरी त्यो आश्रयको पत्र छ त्यो भन्दा र अर्को कुरा चिनकै विभिन्न मिडियाहरूले लेखेको ले ले त्यसलाई नै कोड गरेर लेखेको ले ले रिपोर्टहरू रि हामीले हेऱ्यौँ भने त्यो एकदमै चिन अब सशङ्कित मात्रै होइन र रक्षात्मक होइन अब चिन आक्रामक तरिकाले बढ्ने एकदमै क्लियर छ अब कसका प्रति आक्रामक कसका प्रति आकार आक्रामक भन्नुभन्दा किन आक्रामक त्यो अलिकति उपयुक्त होला किन र कसका प्रति एकदमै धन्यवाद त्यही भएर यहाँको प्रश्न आफ्नो ठाउँमा ठिक छ मैले त्यसलाई गलत भन्न खोजेँ होइन तर मेरो पक्ष त कोणबाट हेर्ने हो भने कसका प्रतिभन्दा बढी अब किनमा जानुपर्ने बेला भयो हामी किनभने हामी त नेपाली हौ नि हामी सधैँ अर्काको लागि मात्रै सोचेर भएन नि हामीले आफ्नो बारेमा अब सोच्नुपर्ने बेला आएको छ किन किनभनेपछि एमसिसीमा सबभन्दा पहिला मैले आजकै प्रेसमा पनि खोलेको थिएँ एमसिसीमा चिन आएको थिएन चिनलाई हात खुट्टा समातेर हात खुट्टा समातेर जबरजस्ती जबरदस्ती र जबरदस्त तरिकाले यहाँका पोलिटिसियनहरूले यो देशका ठेकेदार बनाउनेहरूले ताने जबरदस्ती ताने र चिनलाई त बदनाम गरियो यहाँ चिन पहिला आएको थिएन एक वर्ष पहिलासम्म एमसिसीको सन्दर्भमा चिन कहीँ पनि छैन मैले ठोक्वाको साथ भन्न सक्छु अब मनग्रहित हिसाबले कसैले केही विश्लेषण गर्दा त्यसको त केही उनै छैन तर डाटामा टेकेर कुरा गर्ने हो भने झन्डै एक वर्ष पहिलासम्म एक वर्ष पहिलासम्म चिन चाहिँ एमसिसीको सन्दर्भमा एकदमै साइलेन्ट थियो तर एक वर्षमा जबरजस्ती चिनलाई तान्यो माधव कुमार नेपाल खुलेर हामीले मैले आजकै प्रश्नमा भनेको तान्ने व्यक्ति माधव कुमार नेपाल र पुष्पकमल दाहाल त्यसपछि उहाँका एल्चा बेलचा पुच्छरहरू आफ्नो ठाउँमा छ र चिनलाई जे भनेर तानियो त्यो पनि भएन mm -hmm. र चिनको त यहाँ हामी नेपाली भन्छौँ दुर्छिया दुर्छिया भन्छौँ नि भनेपछि एकदमै निग्लेक्ट गरिएको वा एकदमै बेज्जत गरिएको भनौँ न अब कुटनैतिक शब्दमा भनेको नि बेज्जतै गर तान्यो पनि बोलायो पनि तान्यो पनि उफार्यो पनि र के गर्यो भने पछार्यो पनि भनेपछि चिनको एक किसिमले यहाँ बेज्जत नै भएको छ र त्यस कारणले अर्को सिनारी के हामी तुरुन्तै हेर्नेवाला छौँ भने चिनको विदेश मन्त्रीको भ्रमण लगत्तै सम्भवतः दुई चार दिन एक हप्ताभित्र चिनको राजदूतको पनि ट्रान्सफर हुँदैछ कारवाही गरेर याङ्सी यहाँ जहाँबाट जाँदैछन् याङ्छीको पनि के भनौँ त्यसलाई राजनीतिक भविष्य पनि दाउमा लागिसक्यो यहाँ किनभने चिनले पहिला पनि यहाँ गरेको हो योभन्दा दुईवटा पहिला राजदूतलाई पनि एक डेढ वर्षकै कार्यकाल नसकिँदै यहाँबाट कारवाही गरेर नेपालबाट फिर्ता बोलाएको अवस्था छ घटनाहरू छन् नेपालमा चिनले पहिला पनि गरेका छन् र याङ्छिीको जुन पावर र प्रोटोकलमा आएका थिए यहाँ र याङचीको पहिला कार्यकालहरू जस्तै अफगानिस्तान लगायतका कार्यकालाहरू त एकदमै सफल भएको थियो त्यस कारणले नेपाल ल्याइएको थियो र याङ्सी फेलवर भएको त क्लियर भइसकेका छ यहाँ र चिनियाँको बुझाइ पनि त्यही स्पष्टीकरण सोधिसक्यो याङचीलाई याङचीलाई लिखित स्पष्टीकरण सोधिसक्यो र विदेश मन्त्रीको भ्रमण यदि पूर्णत सफल भएन भने याङची पनि रिटर्न हुँदैछ यहाँबाट चिनिया राजदूतलाई पनि तान्दैछ भनेपछि अब यहाँ के छ भने यहाँले जुन भन्नु हो कसरी र किन त्यतातिर अब एउटा पक्ष त्यो छ अर्को पक्ष के छ भने विगत एक वर्षमा दुई हजार एक्काइस सन् दुई हजार इङ्ग्लिस तारिकको डेटको mm -hmm. कुरा गर्दैछु दुई हजार एक्काइस जनवरीदेखि लिएर दुई हजार बाइस हामी अप्रिलमा छौँ अहिले mm -hmm. फर्स्ट विकमा अप्रिलसम्म पुग्दाखेरि यो झन्डै सवा वर्ष डेढ वर्षको दरमियानमा कुटनीतिक फाइल बोक्ने नाममा कुटनीतिक कागज बोक्ने नाममा चारचोटि चारचोटि अमेरिकन सेनाको अमेरिकन सेनाको युएस एयरफोर्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भइसक्यो पहिलो कुरा म हजुरकै प्रश्नमा छु चारचोटि ल्यान्ड भइसक्यो विश्वको यस्तो कुन देश होला कि जहाँ फाइल एयरफोर्सको विमानबाट आउँछ होला कुटनीतिक फाइलहरू अहिलेसम्म मैले सुनेको छैन त्यो नेपालमा मात्रै हुन्छ फाइल पनि कति गोरुङको फाइल आउँदो रहेछ तेत्तिस तेत्तिस क्विन्टलसम्मको फाइल हुँदो रहेछ तेत्तिस पछिल्लो पटक जुन आयो फाइलहरू त्यो फाइलको वेट भनेको बाह्रवटा पोकामा आएको छ बाह्रवटा पोकामा आएको छ र त्यो पुरै पोकाको वेट भनेको झन्डै तेत्तिस क्विन्टल छ के फाइल हो त्यो कन्टेनरमा आउने फाइल भनेपछि र लगत्तै युएस एयरफोर्सको विमान काठमाडौँ आएर अवतरण गरेर दुई अढाई घन्टा बसेर जानु र त्यसको भोलिपल्ट लगत्तै अमेरिकनहरूको मुभमेन्ट भनेको नेपाल चाइना बोर्डर एरियामा हुनु कुटनीतिक नियोगको मुभमेन्ट गुम्बाहरू लगायतका घुँडाहरू आएको छ mm -hmm. यो सब कुरा त चिनले पनि त वाच गरिरहेछ भने त्यसको पनि त मेकानिजम छ नि यहाँ र चिन त चुप चुपलाएर त बसेको अवस्था छैन भनेपछि यही अवस्था यस्तै यस्तै गतिविधिले गर्दाखेरि आज हामी युक्रेनको सिन हेरिरहेछौँ नि त राष्ट्रवाद आफ्नो ठाउँमा हो mm -hmm. त्यो छ भनेपछि अब के छ भने चिनको विदेश मन्त्रीको नेपाल भ्रमणमा नेपाल सरकारले तयार गरेको डाटामा टेकेर कुराकानी मात्रै ढिप्पी कस्यो भने पनि देश द्वन्दमा जान्छ एक पक्षको यहाँ यस्तो तयारी छ यहाँ दुईवटा फाइल आदान प्रदान भइरहेको अवस्था छ चिनियाँ विदेश मन्त्रीले पठाएको सेड्युल र उहाँले लिएर आइरहेको कुराकानीहरू त्यसमा गयो भने पनि देश द्वन्दमा जान्छ भनेपछि अब चिनियाँहरूले क्लियरली के भन्दैछन् भने एमसिसी त तिमीहरूले प्रसारण लाइन र बाटो बनाउनको लागि लिएको हो साठी अर्ब रुपियाँ हामी चाहिँ तिम्रा जति पनि एयरपोर्ट छन् कति चाहिन्छ पैसा चाहिन चाहिन चा भनिसक्यो चिनले चिनले भनिसक्यो नेपालमा जतिवटा एयरपोर्ट छन् त्यो सबैको स्तर उन्नति गर्नको लागि तिमीलाई कति पैसा चाहिन्छ त्यो हामी दिन तयार छौँ सडक बाटोहरू बनाउन कति पैसा चाहिन्छ त्यो पनि हामी दिन तयार छौँ <स्थाँगा> रेलवेको लागि रेलवे लाइन विस्तारको लागि ती हाम्रा टोलीहरू जुन आएर यहाँ सर्वे गरेर गएर केही फाइलहरू बनेका छन् त्यसको लगानीको लागि पनि हामी तयार छौँ जलस्रोतमा पनि तिमीहरूलाई चाहियो भने त्यसमा पनि हामी तयार छौँ अब के के कुरामा चाहियो बिआरआई त तिमीहरूले गरिसकेका बा, छौ र बिआरआईबाट कति पैसा चाहियो कति खर्ब डलर त्यो बिआरआईको प्रोजेक्टलाई नै भनिन्छ अर्बौँ डलरको प्रोजेक्ट भनिन्छ त्यसलाई अब लाख करोडमा कुरा हुँदैन यहाँ कति खर्ब डलर तिमीहरूलाई चाहियो यी भौतिक पूर्वाधार तिमीहरू विकास र समृद्धिकै लागि अब अर्को कुरा के छ भने हामीले जिताएर पठाएका प्रतिनिधिहरूले संसदको अब यहाँ यहाँ त संसदलाई त त्यो पहिला माओवादीहरूले भन्थे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ थलो मैले के भन्ने गरेका छु भने पति पत्नी प्रेमी प्रेमिका मिलन केन्द्र नेपालको संसद के छ भने विगत तिस बत्तिस वर्षभन्दा पनि खास गरी यो पन्ध्र वर्षमा नेपालको सङ्घीय संसद र पहिलाको संविधान सभा त्यसलाई त्यसको मैले नामाङ्करण गरे धेरै पहिला मैले नामाङ्कन प्रेमी प्रेमिका मिलन केन्द्र भनौँ वा पति पत्नी मिलन केन्द्र हो त्यो अब संसदको त भ्यालु नै छैन यहाँ प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्ति रोस्टममा उभिएर अर्का देशलाई गाली गर्छ तल्लो स्तरसम्मको गाली सत्यमहेव र सिंहमेह जय त के के सुन्यौँ हामीले र अस्ति मात्र एमसिसी पास गर्दाखेरि संसदको रोस्टममा बसेर रुलिङ पार्टीको एउटा जिम्मेवार नेता पार्टीको महासचिव जस्तो व्यक्ति पूर्व मन्त्री युवा आफूलाई धेरै खुनखार उसले त्यहाँ उभिएर भनिदिइसक्यो हामी एमसिसीको साठी अरब मात्रै लिँदैनौँ चिनलाई पनि भन्छौँ आठ सत्तरी अरब तिमी पनि दि भारतलाई भन्छौ अस्सी अरब हामीलाई दिउँ भने संसदमा बोलेको कुराको त भ्यालु हुन्छ यहाँ पो भ्यालु हुँदैन कुटनीतिक क्षेत्रमा त भ्यालु हुन्छ सर hmm. अब रु के अरे चाइनाले त्यहाँ समातिसकेको अवस्था छ अब चिनले त्यो देखाउँछ नभए चिनियाँ लोनमा भएका कुराहरू विकास परियोजना उसले आफ्नो लोन फिर्ता मान्छ जुन श्रीलङ्कासित गऱ्यो या त तिमी अब बिआरआई प्रोजेक्ट अगाडि बढाऊ मैले किनभने द्वन्द्व हुन्छ कतिले सोध्दा दुइटै कुरा अगाडि बढ्यो भने कसरी द्वन्द्व हुन्छ समाधान हुन्छ हुँदैन अब यो देशको द्वन्द्व कसैले पनि समाधान गर्न सक्दैन जे सुकै गर्दा पनि द्वन्द्वमा जान्छ अब या त बिआरआईलाई भ जे प्रोजेक्टहरू दिएका छन् त्यो मैले अघि नै भने ती प्रोजेक्टहरू लिनु पर्यो होइन भने चिनियाँ ऋणहरू जति छ त्यो चुक्ता गर्नु पर्यो र नेपालको सामर्थ्यो नेपालको सामर्थ्य छैन रोहित सर पछिल्लो अन्तर्वार्तामा पनि मैले भनेको थिएँ नेपालको सामर्थ्य नै छैन कि चिनको लोन हामी दिन सक्ने लोन तिर्न सकेनौँ भने त गयो त्यसमै चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आइसकेपछि कि त यो बिआरआई अन्तर्गतका जो प्रोजेक्ट जे जे हो त्यो ल्याउँ होइन भनेदेखि हाम्रो ऋण फिर्ता सबै फिर्ता गरेर एकदमै एक लाइनमा सिरा एक लाइनमा एक लाइनमा मैले त होइनदेखि त्यही भन्दै थिएँ एक लाइनमा भन्नु सबै कुराको अब सार संक्षेप भन्छौँ नि हामी सार संक्षेप भनेको वा के हो भने या त बिआरआईको जुन श्री तिनु खान टुक्के महाराजले चिनमा गएर जुन गर्नुभयो केपिओ शर्मा ओलीले त्यो एग्रिमेन्टलाई कार्यान्वयनमा लानु पर्यो त्यतिले फेरि रोक्दैन फेरि चिन त्यो कार्यान्वयनमा गइसकेपछि त्यति मात्रै गर्दैन उसले भन्छ अब अर्काको लगानी तिमी संसदबाट गर्ने मैले पछिल्लो अन्तर्वार्तामा पनि भनेको छु अर्काको अमेरिका जस्तो टाढाको मित्रलाई तिमी पार्लियामेन्ट्री फेसिलिस फेसिलिटी उपलब्ध गराउने अनि ढोकामै भएको मित्र र छिमेकीलाई पनि त ग्यारेन्टी त चाहियो नि तिमीहरूको के ठेकान बिहान एक थरी बोल्छौ बेलुका अर्को थरी बोल्छौ ठेकान त भएन कम हामीलाई पनि त ग्यारेन्टी चाहियो हाम्रो पैसाको पनि त ग्यारेन्टी भनेपछि चिनिया विदेश मन्त्रीले यो पटक नेपालका नेताहरूको घाँटी अठ्याउँछन् अठ्याइसकेको छ बाहिर पो नदेखिएको त आब आइसकेपछि उहीँबाट चिनबाटै अठ्याउने एउटा भयो नेपालमा ने नै आइसकेपछि प्रत्यक्ष रूपमा जो संवाद हुन्छ त्यो क्रममा चाहिँ घाँटी राम्रैसँग अठ्याउने त्यो सम्भावना छ धन्यवाद रोहित सर एउटा वरिष्ठ पत्रकार एउटा मर्यादित पत्रकार एउटा यहाँ ज मैले यहाँलाई कोट गर्दैछु फेरि यहाँको मैले तारिफको पुल बाँधेको होइन म एन्सर दिँदैछु यहाँको जिज्ञासामाथि यहाँ जस्तो व्यक्तित्वले सोध्ने भनेको यसरी नै हो हामी जस्तो एउटा सामाजिक राजनीतिक कार्यकर्ता मात्रै नभएर नेतृत्वकर्ता मात्रै नभए एउटा देशभक्त नेपाली हुनुको कारणले ठाडो शब्दमा र सबैले बुझ्ने गरे भन्नु पर्दाखेरि यहाँको प्रश्न आफ्नो ठाउँमा ठिक छ तर त्यो घाँटी अठ्याउने कुरा गर्नुभयो नि यहाँ भेन्टिलेटर पुगिसकेको अवस्था छ रोहित सर विगत पाँच सात दिनदेखिको मात्रै पाँच सात दिनदेखिको यहाँका राजघरानाहरू यहाँ त राजघरानाहरू चाहिँ मैले फेरि राजघराना भन्दाखेरि निर्मल निवासको अर्थ नलाओस् उ त पूर्व भइसकेँ यिनीहरूको भाषामा हाम्रो भाषामा होइन अहिलेका राजघरानाहरू जुन छन् यहाँका के अरे श्री आठ सरकारहरू श्री आठ सरकारहरूको तराईतिर उर्धक सास भनिन्छ के भनेपछि त्यो अक्सिजनको कमी भएर लङ्स नै ड्यामेज भइसकेपछि त्यो एकदमै फर्फाइराएर हुन्छ नि या जस्तै कुनै चरालाई या कुनै जनावरलाई हामीले घाँटी काटेर छोडिदियो भने कस्तो फर्फराइरहेको हुन्छ हो त्यही अवस्था अहिलेको राजनीति कर्मीहरूलाई छ किनभने नेपाल सरकारले पठाएको भनेपछि अहिलेका यो कम्फर्टेबलवादी गठबन्धनले एकदमै होस पुर्याएर बुद्धि पुर्याएर यिनीहरू आफ्नो सेन्समा भन्दैछु म यिनीहरूले त के बुद्धिपेय हुन् सेटेलाइटबाट दिने निर्देशनबाट चल्ने हो निर्देशन अब सेटेलाइटबाट तिनीहरूलाई आएको निर्देशनअनुसार अब त यहाँ त अरूसित के कुरा गर्ने भनेर एजेन्डा पनि यिनीहरूले आफैले त्यहाँ गर्ने होइन यहाँ नेपालमा पार्टीको विज्ञप्ति त विभिन्न एम्बेसीबाट आउँछ यो लेखेर विज्ञप्ति जारी गर भनेपछि हुन्छ यहाँ भनेपछि एजेन्डा त सेट बाहिरबाटै हुने हो जुन यिनीहरूले चाइनालाई पठाएका छन् एजेन्डाहरू विदेश मन्त्रीको भ्रमणको क्रममा हुने कुराकानी जुन एजेन्डाहरू गएका छन् यहाँबाट सबै राष्ट्रको जान्छ त्यसरी नै जाने हो अरू देशसित पनि त्यसरी नै हुन्छ त्यस्तो हाई प्रोफाइल भ्रमण हुँदाखेरि त्यो एजेन्डा हामीले हेर्ने हो भने हेर्दाखेरि झट्ट राम्रै छ काम चलाउ भन्छौँ नि हामी काम चलाउ एजेन्डाहरू छन् अब जस्तै के के नाका खोल्ने त्यो चिनमा पढिरहेका विद्यार्थीहरूलाई कोरोनाको कारणमा आएकालाई त्यसलाई फेसिलिटेट गराउने लगायतका कुराहरू त्यो सिजिङपिङ आएका बेलामा भिक्दिन्छौँ भनेर त्यो ह्विस्की राष्ट्रपतिसँग चेस गर्दै गर्दा हाम्रो महामहिम राष्ट्रपति विद्यावे भण्डारी र सिजिङपिङको त्यो वाइन चेस जुन भएको थियो सार्वजनिक रूपमै फोटोहरू नै फालेर भएका त्यो वाइन चेस गर्दै गर्दा जुन प्रतिबद्धता आएका थिए सिजिङपिङले गरेका थिए त्यो पैसाहरू खै हामीलाई पठाइदिनु आएको त्यो पैसाहरू पनि पठाइदिनुहोस् भने यस्ता यस्ता एजेन्डाहरू राखेका छन् तर त्यो एजेन्डा सेकेन्ड्री म्याटर हो त्यसै कारण होइन देखिने गरी नै अब त्यही यिनीहरूले पठाइसक्यो यिनीहरूसित एजेन्डा मागिसकेपछि यिनीहरूले जुन एजेन्डा दिए त्यसको काउन्टर एजेन्डा त आइसक्यो नि त्यहाँबाट त्यही भएर मैले भने त्यो घाँटी काटेर छोडिदिएपछि जुन फरफराइरहेको हुन्छ त्यो अवस्थामा पुगिसकेको छ चिनले पहिला यिनीहरूसित माग्यो एजेन्डा के केमा कुराकानी गर्ने यहाँ त यो होइन नि गयो मजाले फोन गर्यो बालुवाटामा बस्यो अनि चिया गफ खायो बाहिर निस्क्यो अनि मिडियालाई एक थरी भन्यो मिडिया त्यसमै ट्रल हुने भित्र के भएको छ छैन त्यो के गरेर आएको त्यो थप त हुँदैन तर विदेशीहरूसित त्यसरी कुरा हुँदैन सबै कुरा पहिल्यै नोटेड हुन्छ यिनीहरूसित माग्दाखेरि यिनीहरूले त्यो दियो अनि त्यसको काउन्टरमा यो त गरौँला नै चिनले भनिसक्यो यो mm -hmm. त सामान्य कुरा एकदम सामान्य कुरा अब हेरौँ सानै मात्रामा भए पनि मल खात त पठाइदियो त केरुङ नकाउँदै बन्द थियो नि त दुई वर्ष तिन वर्षदेखि त चिनको बोर्डर बन्द थियो विदेश मन्त्री आउनुभन्दा चौबिस घन्टा अडचालिस घन्टा पहिला त आइसक्यो मल खात त पठाइदियो उसले सिधै भनिदिएको छ चिन तपाईँहरूको प्रस्ताव यो खासै भ्यालुको प्रस्ताव हो प्रस्ता मानेर कुराहरू हुन् mm. यो त कुनै कुटनीतिक कुरै भएन यो यसको बारेमा तपाईँहरू के सोच्दै हुनुहुन्छ र यदि सोच्नु भएको छैन भने तपाईँहरूसित पाँच सात दिनको टाइम छ यसमा चाहिँ ब्रिफली राजनीतिक सहमति गर्नुपर्छ कि के के सहमति गर्नुपर्छ कि प्रभु सहमति गर्नुपर्छ कि के गर्नुपर्छ त्यो तयार गरेर राख्नुहोस् र दुई पक्षको वार्ता भनेको यसमा केन्द्रित हुन्छ भनेर चाइनाले भनिसकेको अवस्था छ अब यो भ्रमणमा चाहिँ नि जस्तो दुई देशका विषयमा या तेस्रो देश अरू कुनै देशका सन्दर्भमा मात्रै कुरा होला कि जस्तो यहाँको जो आन्तरिक राजनीतिका सन्दर्भमा पनि कुनै ढङ्गले चिनिया विदेश मन्त्रीले आफ्नो त्यो भूमिका खेल्ने त्यो सम्भावना देख्नुहुन्छ हुन्छ धन्यवाद अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ सरकार पक्ष सत्ता पक्षसँग हुने टिक्रमकोहरू र कुराकानीहरू अर्को सेड्युल पनि छ जुन हामी शनिबारको हेर्दैछौँ सम्भवतः भोलि साँझतिर र नि केही केही खिचिरी पाक्छ आउन बित्तिकै र शनिबारको साँझसम्म या विदेश मन्त्री वाङको रिटर्न हुँदै गर्दा पनि केही सिन झलकमा देखिन्छ चा। चर्चा चाहिँ हुँदैन चर्चा भनेको उहाँ गइसकेपछि बेजिङ पुगेर रेस्ट गर्न थालिसकेपछि मात्रै यहाँका मिडियाहरू तात्ने त्यसपछि मात्रै इन्फर्मेसन लिक हुने हो के के कुरा भयो mm -hmm. त्यो हुने हो तर हल्का सिन चाहिँ हामी देख्छौँ त्यो सिन के हो भने राज्यपक्षको त्यो छ सिन अब राजनीतिक दलको सिन के छ भने वान टु वान जुन मिटिङहरू हुँदैछ त्यो चिनियाँ राजदूत याङ्सीको माध्यमले यहाँका नेताहरूका बेडरुममा पुगिसक्यो कुराकानी बेडरुमदेखि लिएर किचनदेखि लिएर सबै ठाउँमा पुगिसक्यो पुष्पकमल दाहाललाई त सिधै सोध्नेवाला छन् के सोध्नेवाला सिधै किन तपाईँले अघि मलाई प्रश्न गर्नुभएको थियो नि अनि मैले भनेको थिएँ हो किन पुष्पकमल दाहाललाई चिनियाँ विदेश मन्त्रीले एक शब्द मात्रै सोध्नेछन् किन किनको उत्तर या त पुष्पकमल दाहालले दिनु पऱ्यो नभए पुष्पकमल दाहालको जुन अहिलेसम्मको जुन मैले छेपारे प्रवृत्ति भन्ने गरेको छु र त्यो बेहुलाको पनि भाई दुलहीको पनि भाई बेहुलाको पनि भाई र दुल्हीको पनि भाई भन्ने जुन पुष्पकमल दाहालको प्रवृत्ति छ खेल्ने र खेलाउने त्यो प्रवृत्ति अब भनौँ न माओवादीको त्यो नासे काल बुद्धि हुन्छ नि जुन दिन एमसिसी पास गऱ्यो त्यही दिन पनि मैले आजकै प्रेसमा पनि यहाँसँगै पनि भनेको थिएँ यहाँ अब धेरै कुरा चेन्जहरू हुन्छन् एमसिसी पास गराएर अमेरिकाले माओवादीलाई नाङ्गो झार पाडिसकेको अवस्था छ क्लियर भइसक्यो किनभने भूमिगत अवस्थामा पनि तिनीहरूले अमेरिकी सेना अमेरिकी साम्राज्यवाद विरुद्ध भन्थे अस्ति मात्रै त्यो खल्तीवाला महाधिवेशनबाट लिखित दस्तावेजै पारित गरे अमेरिकी साम्राज्यवाद विरुद्धको सङ्घर्ष एमसिसीमा मान्छे पनि उफारे पछि पास पनि गरे त्यसपछि अब नेपाली जनताले बुझिसके माओवादीको कर्तूत एउटा चिनिया तोक भ्रोस थियो यिनीहरूसित भारतले बुझिरहेकै अवस्था छ अहिलेको संस्थापन पक्ष राम्रोसित बुझिरहेको अवस्था छ अब चिनले पनि बुझेको अवस्था छ र चिनले उत्तर खोज्छ यदि तिमीलाई यही गर् किनभने मैले जुन कोड गरेको थिएँ यदि तिमीलाई यही गर्नुपर्ने थियो भने यत्रो नाटक नोटङ्की किन किनमै म जाँदैछु हामीलाई किन तान्यो हामीलाई गलत सूचनाहरू किन दियो र यदि तिमीले दिएका सूचनाहरू गलत थिएनन् भने फेरि तिमीले किन लेप्चे लगायो अर्को प्रश्न सोध्दैछन् व्याख्यात्मक टिप्पणी जुन आयो त्यसको सबभन्दा पहिलो आ, के अरे मिडियामा सार्वजनिक रूपमा खण्डन गरेँ मैले यादकै प्रेसमा यहाँसँगैको बसाइमा प्रमाणित भइसक्यो अमेरिकाले त्यसलाई भ्यालु नै गरेको छैन र रा चिनियाँ राजदूतलाई को माध्यमले बेजिङलाई यिनीहरूले लेखेर पठाएका थिए यो यो हामी व्याख्यात्मक टिप्पणी गराएर संसदबाट अनुमोदन गर्नुपर्ने भयो भनेर चिनियाँ चिनलाई पनि पठाएको थियो राजदूतको माध्यमले र रा अमेरिकन राजदूतको माध्यमले पनि कुराकानी भएको थियो जुन मैले आरोप लगाएको होइन पुष्पकमल दाहाल लगायत नेपाली काङ्ग्रेसका नेताहरू आफैले पनि बोलेका छन् mm. कि व्याख्यात्मक टिप्पणी हामीले पहिला करेक्सन गरायौँ अनि त्यसपछि मात्रै संसदमा ल्यायौँ भने कस कस्ता गिडेका छन् यिनीहरू कस्तो तल यहाँको त राजनीति कस्तो हिन भइसक्यो हो अब विदेश मन्त्रीको भ्रमणमा अरू कसैलाई सोधे पनि नसोधे पनि किनभने पुष्पकमल दाहाल कमान्डर इन चिफ बनेका थिए कमान्डर इन चिफ बनेका थिए एमसिसीको काण्डमा पछिल्लो समय हाम्रो आन्दोलन हामीले सञ्चक्तहरूले सञ्चालन गरेको आन्दोलनलाई अमेरिकाको निर्देशनमा अमेरिकाको निर्देशनमा परिचालित भएर पुष्पकमल दाहालले सडक आन्दोलन त तुहाइदिए घुसपेठ गरेर हो अब चिनले के सोध्छ भने व्याख्यात्मक तिमीहरूले भने त्यो त अमेरिकाले स्वीकार गर्छ खै त एक महिनाभन्दा बढी भइसक्यो विज्ञप्ति पनि दुई तिनचोटि आइसक्यो एमसिसीको खै त त्यसमा त छैन व्याख्यात्मक शब्दै छैन अनि के तिमी मात्रै बुझ्याउ कि हामी पनि बुझिरहेछौँ भनेर त्यो पनि प्रश्न गर्छन् भनेपछि माओवादी चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणमा सबभन्दा बढी टार्गेट हुन्छ भने त्यो माओवादी त्यो शोधनीको विषय मात्रै रहन्छ या कतिपयले भनिरहेका छन् कि पार्टी फुट्ने कुरा पनि जो चर्चामा योभन्दा अगाडि रहेको थियो जब mm. एमसिसी पास भयो एमसिसी पास हुने बित्तिकै के माओवादीभित्र mm. केही नेताहरूले mm. त्यो चर्को असन्तुष्टि जनाएका थिए अहिले चाहिँ बोली मत्थर भएको अवस्था छ र त्यति बेला पार्टी फुट्यो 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 भनेर भन्दै थिए धेरैले तर फुटिएन केही हुन्छ यो पछि यो यस्तो छ यसमा माओवादी जतिसुकै टुक्रा भए पनि माओवादी अहिले पनि त धेरै टुक्रामा छ नि त माओवादी त्यो अन्तर्राष्ट्रिय निकायलाई देखाउनको लागि या ब्यालेन्स गर्नको लागि इन्टरनेसनल पोलिटिक्सलाई ब्यालेन्स गर्नको लागि माओवादी टुक्रिएको इतिहासहरू छ मैले पटक पटक भन्ने गरिहाल्छु यो कुरा वैद्य पनि पहिला जहाँ थिए त्यही छन् चन। नेत्रविक्रम चन्द विप्लव पनि हिजो जहाँ थिए त्यही छन् या बाबुराम भट्टराई इभेन बाबुराम भट्टराई जहाँ थिए त्यही छन् कोही बेला फ्यामीमा नरहँ भनेको माओवादी विभाजन देखाउनका लागि तर प्रमाणित गरिदिन्छु माओवादी के छ भने माओवादी शान्ति प्रक्रियामा आइसकेपछि जुन देख्यौँ नि हामी विचलन कतिले टुक्रो फुट शान्ति कार्यकर्ता ऊ छिटिनु त्यो भ्यालु भएन तर जुन टाउको हो माओवादी सशस्त्र आन्दोलनका टाउकेहरू जुन बाह्र पन्ध्रजना छन् त्यो बाह्र पन्ध्रजनाको विभाजन जुन हामी देख्यौँ नि त्यो सब के हो भने माओवादीलाई सेफ राख्नको लागि माओवादी तथाकथित जनयुद्ध मैले भन्ने गरेको मनयुद्ध र धनियुध त्यो मनयुद्ध र धनियुधलाई सेफ राख्नको लागि र रा टाउहरू आफू आफू सेफ रहनको लागि त्यो विभिन्न लभिङहरू प्रयोग गरिन्छ देखाइएको छ तर मूल ठाउँ तमा त अहिले पनि तिनीहरू जस्तै एमसिसीकै सन्दर्भमा बाबुरामको गतिविधि हामीले हेरेनौँ सबभन्दा चर्को समर्थन जनाउने व्यक्ति एमसिसीको सबभन्दा चर्को समर्थन जनाउने व्यक्ति को थिए डाक्टर बाबुराम भट्टराई पछि आएर प्रचण्ड पनि त्यहीँ ठोके नेत्र विविक्रमचन्द्र के अरे विप्लवमा र वैद्यजीमा प्रचण्डजीका गुरु महाराज वैद्यजीमा टेकौँ विप्लबले एमसिसी टेबुल नहुनुभन्दा पहिला के के स्टेटमेन्ट दिएका थिए यहाँहरूले पनि लाइक चलाउनु भएको थियो मैले यहाँलाई दोष दिएको होइन के के खुनखार थ्रेटहरू त्यो एमसिसी पास गर्ने कुनै सांसदको घर बाँकी र बस्दैन त्यो के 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 सार्वजनिक रूपमा बोलायो हो नि त दुई महिना हुन थाल्यो विप्लबजीलाई कसैले सार्वजनिक रूपमा देख्नुमा चाहिँ उहाँ उत्तर कोरिया कि कहाँ गएर घुमेर पनि आइसक्नुभयो एमसिसी पास भएपछि उहाँ उत्तर कोरिया कहाँ गएर पनि घुमेर भयो तर मैले बम पड्काउनुहोस् भन्न खोजेँ होइन तर सशक्त केही सार्वजनिक कार्यक्रम देख्नु भएको छ कुनै पनि त्यो एमसिसीमा त्यो आफूलाई ठुलो नै हो भनेर उफ्रिनेहरूको खास गरी माओवादीमा हामी टेक्दैछौँ माओवादीकै अर्को धारहरू विप्लवले के गरेको देख्नु भएको छ यहाँ प्रोटेस्ट है बम नपड्काउनुहोस् हामी पनि शान्तिपूर्ण नै खोजिरहेको छौँ बम नै पड्काउनु भने होइन तर के कार्यक्रम त कतिवटा कार्यक्रम भयो एक दिन त्यो रत्न पार्कमा गएर त्यो सबै मिलेर हामी पनि छौँ है भनेर सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर चार पाँच हजार कि कति दुई चार हजार मान्छे निकाल्नु भयो एक दिन त्यो भाषण गर्नुभयो भा। त्यो बाहेक केही देखाएको छौँ गतिविधि के भइरहेछ त केही छ गतिविधि अर्को कुरा वैद्यजीहरूले त्यो देश के देशभक्त जनगणतान्त्रिक मोर्चा के बनाउनु भएको थियो <laughs> संविधान सभा दुईमा पछिबाट त्यो पछिल्लो सङ्घीय संसदको चुनावको बेलामा पनि थियो उहाँहरूले सशक्त प्रतिवाद र प्रतिकार गर्ने भन्नुभयो चुनावमा तर एकमुष्ट पैसा लिएर पनि विभिन्न दलहरूलाई विभिन्न ठाउँमा विभिन्न दलहरूलाई सहयोग गरेको पनि त प्रमाणै छ नि आरोपको कुरा होइन प्रमाणै छ नि चुनावमा तेस्रो कुरा यदि विप्लवजीले प्रचण्डमाथि सार्वजनिक रूपमा लगाएका अभियोगहरू जसलाई गाली गलोज पनि भनिन्छ त्यसमा विश्वास गर्ने हो भने अनि कृष्णबहादुर महाराजसँग दिनमा चारचोटि पार्टी एकीकरणको बैठक किन बस्नु पऱ्यो त काठमाडौँदेखि लिएर उहाँको भुटबल कहाँ नवलपरासी कता बस्ने उहाँ त्यहाँसम्म राति राति आउने जाने किन भइरहेछ त पा यदि प्रचण्ड राष्ट्रघाती नै हो विप्लवले भने जस्तो हो फटायो हो अनि फेरि त्यही प्रचण्डको नेतृत्वमा पार्टी एकीकरण गर्ने भएर बहस किन चलाउनु पर्यो र वार्ता टोली नै गठन गरेर वार्ता किन गरिराख्नु भएको छ भनेपछि यो केही पनि होइन माओवादीहरू के छन् भने यिनीहरूलाई त थ्रेट छ नि अहिले पनि अनि विभिन्न कोणहरू सृजना गर्ने विभिन्न शक्ति राष्ट्रहरूलाई आफ्ना छेउछाउ घुमाउने सत्तामा पनि बार्गेनिङ गर्ने नेपालको वैदेशिक सम्बन्धलाई जसरी यो देशलाई ध्वस्त पारे यिनीहरूले जसरी यो देशलाई ध्वस्त मन्दिर भत्काएर चर्च बनाए र अहिले पनि राज्यको संरचना राज्यको सम्पत्ति लगाएर चर्च बनाउँदै हिँडेका छन् यहाँका वेद पुराणहरूलाई प्रतिबन्धित गरे र बाइबललाई जसरी यिनीहरूले संवैधानिक बाइबललाई संवैधानिक मान्यता दिए वेद र पुराणलाई संवैधानिक रूपमा प्रतिबन्ध लगाए नेपालमा त वेद र पुराण भनेको संवैधानिक रूपमा प्रतिबन्धित हो नेपालमा वेद भनेको संवैधानिक कानुनी रूपमा प्रतिबन्धित छ तर बाइबललाई दुई हजार बहत्तरको संविधानले अनुसरण गरेको छ त्यही भएर हामीले बाइबलीय संविधान भयो मैले भन्ने गरेको छु त्यो छ त्यस्तै यही हो के तिनीहरूको कहिले भारततिर कम्फर्टेबलवादी देखाउने भारतलाई म त मतिरै छु फेरि केही कुरा भयो भने भारतलाई गाली गरिहाल्ने कहिले अमेरिकालाई गाली गर्ने फेरि त्यही झुन्डिने कहिले चिनलाई यो सब केही होइन माओवादी यो देशको मूल समस्या नै माओवादी हो र अब रोहित सर बिस्तारै अन्तर्राष्ट्रिय शक्तिहरूले पनि बुझिरहेको अवस्था छ हामी चिनियाँ विदेश मन्त्रीको नेपाल भ्रमण आसन नेपाल भ्रमणका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहँदा अब जस्तो सबैभन्दा ठुलो टार्गेटमा भनेको चाहिँ माओवादी भनेर एकदम भन्दै हुनुहुन्थ्यो एमाले लगायतका दलहरू त्यसै गरी माधव कुमार नेपालले नेतृत्व गरिरहेको एकीकृत समाजवादी लगायतका दलहरू चाहिँ टार्गेटमा छैनन् यस्तो छ मैले जुन टार्गेटको सेन्समा भने सबभन्दा पहिला त माधव कुमार नेपालको पार्टीलाई अन्तर्राष्ट्रिय जगतले पार्टी नै मानेको छैन त्यो पनि बुझ्नुहोस् त्यो निर्वाचन आयोगमा दर्ता गराएर केही पनि हुन् त्यस्ता त्यस्ता दर्ता दुई सय पार्टी छन् त्यतातिर नजाउँ किनभने मैले त्यो के हेपेको होइन है हेपेको होइन म ठोकुवा साथ दावा साथ भनिरहेको छु अन्तर्राष्ट्रिय कम्युनिटीले हो माधव कुमार नेपाल पा, ने नेपाल एउटा एक्स प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ पहिला विदेश मन्त्री हुनुहुन्थ्यो गृहमन्त्री हुनुहुन्थ्यो नेपालको चर्च कम्युनिटीको प्रेसिडेन्ट हुनु संरक्षक हुनुहुन्छ फर्मल रूप कुरा गर्दैछु म फर्मली नेपालमा क्रिस्चियन कम्युनिटीका संस्थापक संरक्षक आजीवन संरक्षक माधव कुमार नेपाल हुनुहुन्छ यो सब ब्याकग्राउन्ड छ उहाँको यो सब अन्तर्राष्ट्रिय लगावकै ब्याकग्राउन्ड हो होइन त्यो कुन युनिफिकेसन चर्चका युनिफिकेसन चर्चका नेपालका संस्थापक र संरक्षक पनि जसमा यो एकनाथ ढकालहरू सदस्यहरू छन् होइन नेपालका विभिन्न ठाउँमा त्यसरी छ उहाँको व्यक्तिगत ब्याकग्राउन्ड त राम्रो छ राम्रै हो नि त नेपालको सन्दर्भमा अब युनिफिकेसन चर्चका संरक्षक हुनु भनेको ठाउँ शान्तिको कुरा होइन गर्वको कुरा हो होइन उहाँहरूको लागि मेरो लागि यही फेरि होइन यो राजनीतिक सेन्समा त्यो ब्याकग्राउन्डहरू छ त्यो व्यक्तिगत रूपमा उहाँले मोदीलाई भेट्नु होला कसैलाई भेट्नु होला त्यो आफ्नो ठाउँमा छ तर राजनीति हिसाबमा सबैको आफ्नो छुट्टा छुट्टै छ नि त मै पनि मै मेरै कुरा गर म व्यक्तिगत रूपमा कसैसित सम्मान राख्नु छुट्टै कुरा हो तर मेरो एउटा पार्टीगत हाइटको हिसाबले कसैसित भेट्नु भनेको भिन्न भिन्नै कुरा हो नि हो त्यस्तै माधव कुमार नेपालजीलाई चिन्ने सबैले चिन्छन् होला त्यो आफ्नो ठाउँमा छ तर त्यो के अरे एस अहिले के नेकपा एस भनेर के के खोल खोल्नु भएको छ उहाँले त त्यो एस वाइजेड के बनाएको छ नि त्यो एस वाइजेडलाई अहिलेको अन्तर्राष्ट्रिय शक्तिले चाहे त्यो अमेरिका होस् चाहे भारत होस् वा चिन होस् त्यसलाई मान्यता दिएकै छैन जबसम्म नेकपा एस चुनावी प्रतिस्पर्धामा जाँदैन उनले आफ्नो स्ट्रेन्थ भोटिङ स्ट्रेन्थ भनौँ न भोटिङ स्ट्रेन्थ जबसम्म आउँदैन तबसम्म नेकपा एसको भ्यालु भनेको यो त्यो राजेन्द्र महतोहरू त्यो बिहारी सोनवर्षा निवासी के अरे मधेसवादी दल खोलेर बसेका छन् नि उपेन्द्रजी उपेन्द्र यादव जतिको छैन अन्तर्राष्ट्रिय जगतको कुरा गर्दैछु उपेन्द्र यादवको समाजवादी पार्टी भनौँ न ना। के नाम पहिलाको फोरम अहिलेका बाबुराङहरू मिलेर समाजवादी बनाएको त्यो समाजवादी पार्टीको जुन स्टेटस छ नि इन्टरनेसनल प्लेटफर्ममा ओ उपेन्द्र यादवभन्दा माधव नेपालको व्यक्तित्व ठुलो होला त्यो भन्न खोजिरहेको म पार्टीको कुरा गर्दैछु तर त्यसलाई भ्यालु दिएको छैन अहिले विदेश मन्त्रीले माधव कुमार नेपालले नेतृत्व गरिरहेको नेकपा एकीकृत एक समाजवादीलाई त्यत्रो महत्त्व पनि दिनुहुन्न र खास जसरी प्रचण्डलाई किन भनेर उहाँले सोध्नुहुन्छ माधव कुमार नेपाललाई त्यसको अर्को कारण पनि छ अब एक्स प्राइम मिनिस्टरको हिसाबले भेट देला भेट दिनु भेटिदिनु होइन त्यसरी भेट्दैला त्यो छुट्टै कुरा हो म यो भन्न कि भेट्दै भेट्दैनन् भनेर त्यो म भन्न सक् चाहदिनँ त्यो भेट्दैन एक्स प्राइम मिनिस्टर हो एउटा प्रोटोकल हुन्छ अब जस्तै लोकेन्द्र बहादुर चन्द पनि त एउटा एक्स प्राइम मिनिस्टर उहाँलाई पनि भेट्दै कसैले mm -hmm. एक्स प्राइम मिनिस्टरको जिउँदो एक्स प्राइम मिनिस्टरको लिस्टमा त धेरै पर्छ नि त त्यो कारणले तर पार्टीगत हिसाबले अर्को कुरा के छ भने अर्को भ्यालु नदिनुको कारण के हो भने पुष्पकमल दाहालका खुमलटारको स्विपरभन्दा व्यक्तिगत के अरे पार्टीगत स्ट्याटसको कुरा गर्ने हो भने त माधव कुमार नेपाल नेकपा एमालेमा हुँदाखेरि उहाँ शक्तिशाली हुनुहुन्थ्यो किनभने पुरै आवरण त देखिएको थिएन केपी ओली र माधव कुमार नेपाल नेकपा एमालेका को नेता र दुईवटा केपी ओली र माधव कुमार नेपाल काउन्टर दिने पनि हैसियत पनि त्यो राख्नुहुन्थ्यो उहाँ प्रधानमन्त्री पनि बनेका लामो समयसम्म नेतृत्व गरिसकेको एमाले जस्तो पार्टीको त्यो एउटा स्टेटस थियो र जबदेखि एमालेबाट डिभोर्स गरेर केपी शर्मा ओलीसँग अंशबन्डामा कुरा नमिलेपछि होइन अंशबन्डामा कुरा नमिलेपछि त्यो भाइ भाइ छुट्टिए जस्तो डिभोर्स लिएर डिभोर्स लिएर निस्किसकेपछि माधव कुमार नेपालको पछिल्लो गतिविधि र पुष्पकमल दाहालले माधव कुमार नेपालको बारेमा बोलेको हिजो कि अस्ति मात्रै जनकपुरमा बोलेको कुरालाई रेकर्डमा लिनुहोस् न मैले माधव कुमार नेपालजीले यसो सहयोग गरिदिएँ मैले के अरे सेवा देवालाई यस्तो सहयोग गर्दै एकदमै त्यो निग्लेक्ट गरे जस्तो र उहाँको गतिविधि पनि के देख्यो एमसिसीकै कारणमा पनि के देखियो भने पुष्पकमल जाल जहाँ जहाँ छन् त्यसको खुट्टा समातेर पछाडि पछाडि छन् र त्यही भएर पनि मैले के भन्ने गरेका भने उहाँको स्टेटस के भयो भने माधव कुमार नेपाल हिजोसम्म बाघको स्टेटस थियो एमालेको प छेउमा छेउमा हुँदाखेरि अहिले आएर के भयो भने घुमलटारको एउटा स्विपरको बडो त्योभन्दा बढी स्टेटस छ घुमलटारमा खुमलटारमा प्रचण्ड निवासमा स्विपरको काम गर्नेको बरु बढी होला स्टेटस अन्तर्राष्ट्रिय जगतमा विभिन्न कारणले सुराकीको नाममा विभिन्नको नाममा राख्छ नि ना त दरबारभित्रै पनि त हामीले धेरै नारायण निटीदेखि लिएर निर्मशील निवाससम्म हेरेका छौँ नि त हामी हो त्यो हिसाबले खुमलटारको जुन स्विपर छ नि प्रचण्डको स्विट स्विपर त्यसको स्टेटस होला भ्यालु होला तर माधव नेपालको त पोलिटिकल स्टेटस केही पनि छैन नि अहिले हामी कुराकानीको अन्तिममा छौँ जस्तो चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेकपा एमाले लगायतका दल र तिनका नेताहरूलाई चिनिया विदेश मन्त्रीले सिधा भन्ने त्यस्तो केही कुरा हुनसक्छ यहाँ दुई थरीको कुरा यो टुङ्ग्याउँ यसलाई समय पनि कम भयो पछिल्लो याङचीको माध्यम मैले अघि नै पनि भनेको थिएँ याङचीको माध्यमले प्रमुख व्यक्तिहरू जुन छन् यहाँका राजघराना भनौँ न यहाँका राजघरानाहरूमा कुराकानी पुगिसकेको छ र त्यसलाई नै औपचारिकता दिनको लागि जुन बिआरआई लगायतका कुराहरू हामीले लिनु पऱ्यो त्यो छ त्यो कारणले याङ्सीसँग चिनियाँ राजदूतसँग यिनीहरूको एउटा कुरा भइसकेको अवस्था छ यहाँ पोलिटिकल अन्डरस्ट्यान्डिङ गराउने र विगतमा भएका त्यही बिआरआई लगायतका कुराहरू त्यसलाई अब फाइनल प्रोजेक्ट तयार गर्ने नभए हात झिक्ने र चिनियाले अब यहाँ भनेको माइक्रो होइन न्यानो ना, म्यानेजमेन्ट गर्छ पोलिटिक्समा विदेश मन्त्रीको यहाँबाट फ्लाइट टेकअफ गरिसकेपछि नेपालमा पोलिटिकली न्यानो म्यानेजमेन्ट अहिलेसम्म चिनले कहिले पनि पोलिटिकली म्यानेजमेन्ट गरेको थिएन त्यो व्यापारिक हिसाब किताबले खेलिरहेको थियो ल्याऊ खाऊ गर भनेर अब चाहिँ चिनियाँ इन्फ्लुएन्स भनेको ठ्याक्कै मैले सकाएँ चिनिया इन्फ्लुएन्स भनेको नेपालको पोलिटिक्समा न्यानो म्यानेजमेन्ट सुरु हुन्छ यहाँ हामीले सहजै विभिन्न पार्टीहरू फुटेको पनि हेर्छौँ सहजै विभिन्न नयाँ शक्तिहरू नयाँ शक्ति भन्दाखेरि त्यो हिजोको बाबुरामको नयाँ शक्ति भन्न खोज्या होइन न्यु पोलिटिकल फोर्सेस अब नेपालको राजनीतिमा के अब भन्न बित्तिकै दुई चार दिनभित्र हुने होइन तर आउँदो सङ्घीय संसदको इलेक्सनसम्म mm -hmm. आउँदो मतलब एक वर्षभित्रमा आउँदो संसदीय इलेक्सनसम्ममा हामी यहाँ विभिन्न कोणहरूबाट विभिन्न खालि चिनले मात्रै खेल्ने होइन अब mm -hmm. किनभने चिनले अब नयाँ फोर्सेस डेभलप गरेपछि त अन्य राष्ट्र भारतले पनि गर्छ किनभने सबै त पुरानो भइसक्यो नि सबै अब कुन बेला आर्यघाट पुग्छन् ठेकान छैन उमेर हेरौँ न सबैको कसैको चारवटा किडनी छ कसैको किडनी नै छैन कसैको ब्रेन छैन कसैको सुगर छ के के छ के के छ पच्चिस ठाउँमा समस्याहरू छन् लिभर कोल्याप्स छ कतिको कतिको के भइसकेको छ त नयाँ नयाँ त एजेन्टहरू त चाहियो नयाँ एजेन्टहरू त चाहियो नयाँ कारिन्दाहरू चाहिएन त नयाँ कारिन्दाहरू एकदमै फास्ट ग्रोथ साइन्सको भाषामा भने एकदमै फास्ट ग्रोथ हुने गरी त्यो सिनारियो आयो हामी हेर्छौँ र यहाँले बुझ्न खोजेको त्यो माओवादी फुटसुटको कुरा माओवादी तत्कालै फुट्दैन किनभने माओवादी भनेको चरम चरमस्वार्थीहरूको ग्याङ हो मैले एमालेलाई सिधा भन्ने केही छ भनेर अब अर्को कुरा एमालेलाई एमाले चोखो छ यसमा हेर्नुहोस् भोलि कसैले भन्ला यो एमालेतर्फ बोल्यो भनेर त्यो मैले भन्नु पऱ्यो एमाले यसमा एकदमै चोखो छ किनभने जुन केपी ओलीले एमसिसीको पहिलो पैसा बुझे थाहा छैन यो कुरा एमसिसीको पैसा बुझ्ने एमसिसी अनुदानको पहिलो किस्त रकम बुझ्ने व्यक्ति केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा नेपाल आएको पैसा पहिलो पैसा र त्यो पैसा बुझेको एक हप्ता दस दिन नबित्दै चेनमा गएर बिहारे पनि सिग्नेचर मैले त्यही भएर भने यहाँलाई याद या होला नेपालको वर्तमान राजनीतिमा सबभन्दा चतुर खेलाडी र सबभन्दा घातक मान्छे देश र जनताको लागि सबभन्दा घातक र यहाँको गन्दा पोलिटिक्स भनौँ न फोहरी डटी पोलिटिक्सको सबभन्दा चतुर खेलाडी कोही हो भने त्यो व्यक्तिको नाम हो खड्ग प्रसाद ओली त्यही भएर ऊ यो समस्याहरू आउँछन् भनेर आजभन्दा पाँच वर्ष पहिले त्यसको समाधान निकालिसकेका छन् उसले त्यस कारणले नेपालमा कोही सेफ छन् भने अहिले यो अन्तर्राष्ट्रिय दबाव थिचोमिचोमा सबभन्दा कोही सेफ छन् भने त्यो व्यक्ति भनेको केपी शर्मा अली हो र अर्को सबभन्दा कोही सेप छन् भने त्यो भनेको शेरबहादुर भा अरू छैन अरू सबै त असना पस्नाहरू छन् हे अब टुङ्ग्यौँ यसलाई हामी तपाईँ सामाजिक प्राणी हो हामी आफ्नो गाउँमा पनि हेर्छौँ गाउँमा झगडा हुँदाखेरि एउटा जमिनदारले अर्को जमिनदारको टाउको फुटाएको देख्नु भएको छ मैले अहिलेसम्म अहिले नै तपाईँ युक्रेन र रुसको बिचमा युद्ध हुँदाखेरि अहिलेसम्म जेलेन्सकीलाई किन मारेन पुतिनले चाह्यो चा? चा। मा भने चाहेको भए त्यो मिसाइल डाइरेक्टै तपाईँको जेलेन्सकी बसेको ठाउँमा खसाले युद्ध समाप्त हुन्छ कि हुँदैन पाँच मिनटमा गरछ एक महिनादेखि लडिरहेछ यसको भन्नुको तात्पर्य के हो भने यो देशमा राजनीतिक अहिलेसम्मको पसलहरूमा सुपर मार्केट भनौँ थोक विक्रेता भनौँ भनेको त्यो त काङ्ग्रेस र अर्को एमाले पार्टी त दुईवटा मात्रै छ नि त तेस्रो पार्टी त छैन नि नेपालमा तेस्रो त पार्टी नै छैन कोही पनि अहिलेसम्म नेपालमा पार्टी भनेको दुईवटा मात्रै हो सन्सन् बत्तिस वर्षको इतिहासले त्यही भनिरहेछ हुन त सात सालदेखिको इतिहास दुई हजार चार सालदेखिको इतिहास हेर्ने हो भने त्यही हो दुईवटा पार्टीमा अरू सबै के छन् असना पस्ना एल्चा बेलचा स्वार्थ समूहहरू अनि जब युद्ध हुन्छ जब दबाब र प्रभावहरू आउँछन् अन्त मालिकहरूलाई त केही हुने त्यसको छेउछाउका त्यो कारिन्दाहरू हुन्छ नि सिपाहीहरू हुन्छ नि सिपाही नै पेलिने हो पिर्सिने हो त्यस कारणले पनि के हो भने शेरबहादुर देवभा मैले त्यही भएर पनि भने सेफ यदि कोही छन् भने ती दुईजना छन् र यी दुईजनाको पछाडि यी दुईजनाको राजनीतिमा परेर नेपालमा राजनीतिक पार्टीकै विकास कसरी भएको त्यसमा पनि गरौँला कुनै दिन राजनीतिक पार्टीको विकास कसरी भयो परिवारमा एकजना काङ्ग्रेस छन् उससित कुनै मुद्दा मकैदमा छिमेकीसित चलिरहेको थियो अनि एकजनाले काङ्ग्रेस समात्यो अर्को पक्षले एमाले समात्यो त्यही भएर पार्टी पार्टी हो नि त नेपालमा नेपालमा नेपाल पार्टी कसरी बनायो सिद्धान्त फिधान्तको नाममा त कोही बन्या होइन दुईवटा झगडेलुको बिचमा एउटाले काङ्ग्रेससम्म मादा अर्कोले एमाले समातेको अहिले पनि नेपालमा त्यही भइरहेछ संसदभित्र हेर्नुहोस् सिद्धान्त नीति लगायतका कुरामा रूपमा केही छ केही छैन नि सरकारको नेतृत्व कसले गर्छ या त एमाले गर्छ केपी ओलीले गर्ने हो किशोर बहादुरले गर्ने हो अरू त्यसकै जुठो चाट्ने त्यो जुठो खाने र बढी फुर्किने कहिले त्यो मन ठाकुरहरू फुर्केला कहिले उपेन्द्र यादवहरू कहिले माओवादीहरू या एबिसिटी चित्रबाहरू केसीहरू त्यस्तै तेस यस्तै छन् अनि यो पेलान परेपछि र यिनीहरूको लफेटामा परेर बढी जान्न बन्ने खोज्ने आफूलाई ओ मै हुँ भनेर देखाउन खोज्ने मेरो यो नेपालको पैँतिस दुई हजार पैँतिस छत्तिसदेखि राजनीति त मेरै प्रचण्डले के भनिरहेछन् मैले टुङ्ग्याएँ अब प्रचण्डको भनाइ के छ यो देशको राजनीति त माओवादीले नै गरिरहेछ अस्ति हेर उहाँको स्टेटमेन्ट हेरिरहेको थिएँ मैले पुष्पकमाल दादालजीको यो देशको भाग्य र भविष्य भनेको माओवादीले निर्धारण गर्ने हो म त के भन्छु भने पहिला आफ्नो भाग्य र भविष्यको बारेमा सोच्नुहोस् अब तपाईँ अब अबको जुन परिस्थिति हुँदैन नेपाली जनता त गइसक्यो यो नेपाल त छँदै छैन अब हामी त सिद्धौँ हामी त सिद्धौँ तर पुष्पकमाल दाहालजी जुन धाक देखाएर बस्नु भएको छ अब भनेको उहाँले आफ्नो भविष्य जुन कारणले यो छेपारे प्रवृत्तिहरू देखाइराख्नु भएको छ उहाँले पटक पटक त्यो पहिला सेफ गर्न सक्नु पऱ्यो र अब हुने भनेको भोलिबाट भोलिबाट अब चौबिस घन्टा पनि बाँकी छैन भोलिबाट त्यो सिनारीयोहरू किनभने रोहित सर अब म टुङ्ग्याएँ धेरै समय पनि धेरै लिइसकेँ यहाँले अघि नै भन्नुभयो दुईवटा कुरा मात्रै म मा भनेर इन्ट गर्छु नेपालको वर्तमान अवस्था म किन चिन्तित रहन्छु र पटक पटकमा हुन्छु दुईवटा कुरा मात्रै नेपाली जनताले हेर्न र बुझ्न सक्यो भने नेपालमा के भइरहेछ र नेपाल कहाँ जाँदैछ र नेपालमा के हुनेवाला छ त्यो एकदमै सिन क्लियर हुन्छ दुईवटा पेपर मात्रै निकालेर हेर्नुहोस् दुई हजार चार सालदेखि सन् दुई हजारको कुरा गर्छु म डेट किटान गरेर सन् दुई हजार चार सन् दुई हजार चारदेखि लिएर हालसम्म एमसिसी जुन दिन अनुमोदन भयो संसदबाट त्यसको दुई दिनपछि मार्च एक तारिकको एमसिसीको हेडक्वार्टरबाट आएको लेटर त्यहाँसम्मको अमेरिकासँग भएका लेटर आदान प्रदानहरू जति छन् विभिन्न मन्त्रालय एउटै मन्त्रालय कुरा गरिरहेको छैन भनौँ एमसिसीलाई फोकस गर ती सबै लेटर बाहिर निकालौँ र लास्ट फाइभ इयर र सँगसँगै लास्ट फाइभ इयर बिआरआई गरेदेखि खड्ग प्रसाद ओलीले चाइनामा गएर गरेको बिआरआईको डकुमेन्ट हेरौँ र त्यो सँगसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि आएको अनुदान रकम के अरे ऋण रकम चिनले दिएको ऋण रकम र त्यसमा भएका प्रावधानहरूको लिएर फर्स्ट एग्रिमेन्ट त्यो एग्रिमेन्ट साइन हुनुभन्दा पहिला जुन आउँछ पत्र त्यो पत्र त्यसपछि फर्स्ट एग्रिमेन्ट र त्यसपछि सेकेन्ड एग्रिमेन्ट यो तिनवटा पेपर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको झिकाउँ र बिआरआईको पेपर झिकाऊँ र एमसिसीसँग भएका लेटर आदान प्रदान यो दुइटै लेटरलाई मात्रै ओपन गरौँ या कसै पढौँ त्यसपछि यो देशको सम्पूर्ण कुराहरू र मैले जुन दावाहरू गरिरहेको हुन्छु देश छैन नेपाल सक या लागायतका कुराहरू र देश कहाँ जाँदैछ त्यो सबै सिन् क्लियर हुन्छ आजका लागि कुराकानी यति गराउँछ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद रोहित सर यहाँलाई व्यक्तिगत रूपमा र आजको प्रेस परिवारलाई पनि मेरो तर्फबाट मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद हाँस आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार